यहाँसम्म हालिसकेको छ है झन्डै फुलै माथि फुल ट्याङ्की बनाएको छु मैले अनि 10.28 लिटर भनेपछि यसमा 15 लिटर आउँछ टोटल ओभरफ्लो भयो जस्तो छ उता साइड राखिदिउँ न अलि धेरै भयो जस्तो छ क्या ओभरफ्लो उता राख्छु एकछिन चुहेन होइन अब चुइरहेको छ अझै चुइरहेको छ छैन होइन आइल्डिङमा सो वाट्स अप एभ्रिवान दर्शक नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई च्यानल रेभ नेपाल सबैजना सन्चै हुन्छ होला म पनि सन्चै छु होइन सो आजको भिडियो चाहिँ के सम्बन्धी भनेर हजुरले थम्बनेल इन्ट्रो टाइटलहरू थाहा पाइसक्नुभयो होला म चाहिँ राजदाईको डिपोतिर जाँदैछु होइन खासमा यो भिडियो चाहिँ मैले माइलेज टेस्ट सिटी माइलेज टेस्ट गर्नलाई बनाउन खोजेको थिएँ लगभग कति 1 लिटर त चुहे नै होला ओभरफ्लो भएर जान्ने भएर माथि जातिसम्म हालिदिनु भएको थिएँ चुह्यो होला अनि त्यो पछि 2.5 लिटर निकाल्नु पऱ्यो ल्याङ भयो अनि त्यो बनाएन होइन अब हाइवे जाँदैछु हाइवे राइड जाँदाखेरि म बनाउँला त्यो हाइवेको माइलेज टेस्ट अन्त अहिले चाहिँ हामी राजदाईको डिपोतिर जाउँ राजदाईको डिपो चाहिँ अब इफ यु आर ओल्ड भ्युवर्स होइन मेरो पुरानै भ्युवर्स हुनुहुन्छ भने हजुरलाई थाहा छ डुकाटी मोन्स्टर अनि सिआरएफ अनि इभन भिरागो 250 को ओनर हुनुहुन्छ राजदाई चाहिँ अन्त डुकाटी त्यहीँ बाहिरै छ दाइ चाहिँ खाना खान जानुभएको छ अरे अन्त दाइ आएपछि भिडियो बनाउँछु म होइन टक्क लगाएर डुकाटी र यसको साउन्ड टेस्ट यताउतिको भिडियोहरू हुन्छ नि त्यही हो नर्मल्ली अरू खासै केही होइन अनि त्यो डुकाटी अन सेल छ अस्ति नै फेरि सेलमै राख्नु भएको थियो तर पछि आफैले चलाउँछु भनेर राखिराख्नुको अनि फेरि सेल गर्छु भन्नुभएको छ सो इफ यु इन्ट्रेस्टेड है टक्क लगाएर इन्स्टाग्राममा कुरा गरौँ प्राइस म सबै भनिदिन्छु सो यहाँनिर छ डुकाटी मोन्स्टर 796 होप माइक चलेको होस् है माइक चलेको होस् त्यति हो हामीले चाहेको माइक चलेको होस् के भयो मलाई देखे पनि म हेल्मेटमा छुइनँ त साइको हिँड्यो यार तिमी त यार यो चाहिँ राजदाईको डिपो हो यहाँ चाहिँ गिटी बालुवा इट्टा सिट्टा ढुङ्गासुङ्गा हुन्छ इफ यु आर इन्ट्रेस्टेड यो कुरामा राजदाईसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ राजदा भिराको लिएर गएको हुनुपर्छ 100% अहिले भिरागैमा आउनु भेट्छ बटर गर्दै सो अहिले राजदा आएपछि म भिडियोमा भेट्नुपर्छ छ्यापा लाएर हाम्रो राजदा आइसक्नु भएको छ अनि यहाँनिर भिराको छ V-twin त्योपछि यहाँनिर इनलाइन 4 Benelli 600i है त्योपछि यो डुकाटी मोन्स्टर 796 यसको L-twin डिनोट गरिदिउँ त्यहाँबाट यसरी आएको हुन्छ लिनियर ट्विन होइन डुकाटी मोन्स्टर 796 सुरुमा यसकै साउन्ड सुनौँ है मलाई चाहिँ V-twinहरू भन्दा पनि इनलाइनकै आवाज मनपर्छ होइन पर्सनली सो आइल्डिङमा यो स्टक एक्जस्ट होइन यो चाहिँ अर्को आफ्टर मार्केट एक्जस्ट हो होइन फुल सिस्टम अनि तपाईँहरूले अब अहिले सुनिराख्नु भएको आवाज चाहिँ डुकाटी मोन्स्टर 796 को हो V-twin सरी L-twin सो आवाज सुनिहाल्नुभयो के कस्तो लाग्यो हजुरलाई भन्नु होला होइन अब त्यो पछि यो पनि V-twin इन्जिन हो त्यो V सेप देखिराख्नु भएको छ हार्लेहरूतिर हुने खालको है यसको चाबी यहाँनिर हुन्छ अब यसको आवाज सुनाइदिन्छु म कता हो यो पनि न्युट्रलमा रहेछ सो यो चाहिँ भिरागोको साउन्ड है आइल्डिङमा यस्तो छ होइन
अब तपाईँलाई Virago 250 कस्तो लाग्यो साउन्ड लुक चाहिँ मलाई एकदम बवाल लाग्छ है बवाल नै खालको छ अब त्यो पछि इनलाइन फोको अब तपाईहरुलाई म टक्क लाएर आइडलिङमा सुनाउँछु हैन यो चाहिँ आइडलिङमा भयो बेलेन्स 600i को साउन्ड हैन अब रे भनेपछि सुरु भयो त सो आवाज सुनिहाल्नुभयो हैन अब यसको टेस्ट राइडको भिडियो इभन रिभ्यूको भिडियो मैले बनाइसकेको छु पहिला स्क्रिनशट राखिदिरहेको छु यहाँ हेर्नु होला लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको छु त्यो पनि एकचोटि राइड हानेर आउँछु म हैन यो अहिले के को एक्सेसरी दाइ यो टर्मिक हो नि सो टर्मिकको एक्सेसरी यसमा चाहिँ दुईटा यसमा चाहिँ आइक्जिल को 60 जुन चाहिँ कम्पनी रेकमेन्डेड हो हैन इभन इफ बडी खाना गयो भने पनि ठुलो इस्यु हुँदैन इफ डिबी किलो निकाल्यो भने चाहिँ इस्यु छ हैन नभए खासै इस्यु छैन हैन यसको चाहिँ अब मोन्स्टरको साउन्ड बवाल छ एक्चुअली म नर्मली टेस्ट राइड गरेर आउँछु कहाँ छ यसको So right now you are hearing the sound of Ducati Monster 796 है पावर अति छ क्या अति नै लास्ट बडी क्या नर्मली कन्ट्रोलै गर्न सकिँदैन वेट चाहिँ फेरि लाइट वेट छ है 600 भन्दा अलि लाइट वेटै हुनुपर्छ यसको मैले रिभ्यू भिडियो पहिल्यै बनाएको छु हैन हेर्नु होला अघि पनि मैले गरिसकेको छु यता कुकुरहरू चाहिँ अहिले बिताउँछ हैन त्यही भएर यही रहेछ कुकुरहरू अब यताबाट जाउँ यही छ खेदाउनलाई पुरा रेडी भइसक्यो सो एक राउन्ड मात्र हानु हैन अनि भिराको पनि तपाईहरुलाई म टक्क लाएर ग्राउन्ड हानेर साउन्ड सुनाउँछु हैट आवाज क्यों सो यो Ducati Monster 796 चाहिँ सेलमा छ हैन अनि म टक्क इन्स्टाग्रामको मेरो रेभ नेपाल अफिसियल छ त्यहाँ बुझ्न सक्नुहुन्छ हजुरहरूले यसको प्राइसदेखि लिएर सबै थोक इन डिटेल्स म दिन्छु तपाईहरुलाई हैन सो लुक्समा कुरा गर्नुपर्दा Ducati फार बेटर हैन त्यो चाहिँ इटालियन हो इटालियन कम्पनी अब यो पनि बेनेली पनि इटालियन कम्पनी हो टोटली म्यानुफ्याक्चर बाई चाइनिज कम्पनी क्युजे मोटो यो चाहिँ इटालियन बेस्ड नै हुन्छ यसको अहिले इन्डियामा पनि प्लान्ट आइसक्यो होला सायद है मलाई त्यतिसम्म थाहा छैन अगाडि ट्विन डिस्क ब्रेक त्यसको पनि अगाडि ट्विन डिस्क ब्रेक यो कहाँ 8cc त्यो कहाँ 6cc अनि त्यसपछि टिकटकमा बेनेली 600i चाहिँ सुपर बाइक होइन 600cc को सुपर बाइक हुँदैन भन्ने कुराहरू पनि आइरहेको थियो मैले त्यो कमेन्टहरूलाई इग्नोर गरिरहेको छु सुपर बाइक भन्दा क्याटेगोराइज सिलिन्डरले र बाइकको पावरले गरेर हुन्छ हैन अनि 600cc बाट चाहिँ क्याटेगोराइज नै हुन्छ अब सुपर चार्ज र के भन्छ टर्बो इन्जिन भएको चाहिँ डिफ्रेन्ट हुन्छ त्यो डिफ्रेन्ट सुपर बाइकै भइहाल्यो तर इभन यिनीहरू पनि सुपर बाइकमै क्याटेगोराइज हुन्छ हैन अब 796 चाहिँ यसमा टर्बो पनि छैन यसमा के भन्छ सुपर चार्ज पनि छैन अब Ducati मोन्स्टरलाई के नर्मल उयो भन्ने कम्युनिटी बाइक भन्दै होला मिल्दैन नि त हैन ल सुपर बाइक पनि स्पोर्ट्स बाइक ल दुईटै स्पोर्ट्स नेकेड बाइक भइहाल्यो
सो तपाईँहरूको पर्सनल फेभरेट चाहिँ कुनको साउन्ड मनपर्छ तपाईँलाई इनलाइन मनपर्छ कि भर्टिकल मनपर्छ कि V4 V2 को मनपर्छ कि तपाईँहरूलाई अब इनलाइन 4 को साउन्ड मनपर्छ कमेन्ट गर्नु होला हैन मेरो बाइक कुदाइरहेको टेस्ट राइड यसको रिभ्यू भिडियो चाहिँ यो मोडलको रिभ्यू भिडियो चाहिँ SK9 ब्लग्सको च्यानलमा आउँछ छिटै आउँछ उसको च्यानललाई पनि सब्स्क्राइब गरिदिराख्नु होला कहाँ हो सो अहिले चाहिँ म भिराको यामा भिराको कुदाइरहेको छु है यसको मिररले ब्रेक थाम्ने गाह्रो हुने रहेछ हामी त यत्रो सानो बस्दाखेरि यत्रो सानो देखिने क्या अलिअलि खेदाउन आइहाल्छ फेरि सबै गल्ली नै गल्ली छ कताबाट घुमाउने मैले उतै माथिबाट घुमाउँछु सिटिङ कम्फर्ट नै कस्तो दामी छ क्या यसमा पक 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 साउन्ड आइरहेको छ के को हातै कुदाको फिल आउने के ह्यान्डलिङ यति मजाको छ यति स्मुथ छ है म आउने चाहिँ कहाँ है ए यतै आएछ त सो Benelli 600i को इन्जिन स्पेसिफिकेसनको कुरा गर्नुपर्दाखेरि तपाईहरुको 85.07 PS अफ पावर एट द रेट 11500 RPM जेनेरेट गर्छ भने यसको पिक टर्क चाहिँ 56.7 न्युटन मिटर अफ टर्क एट 10005 RPM छ हैन सो Ducati Monster 796 को कुरा गर्नुपर्दाखेरि अलमोस्ट 87 bhp अफ पावर एट 8250 RPM छ भने सो यसको म्याक्स टर्क नै तपाईहरुको अलमोस्ट 78.5 न्युटन मिटर अफ टर्क एट 6500 RPM छ है जुन चाहिँ अति हो त्यसमा जम्मा 56 पोइन्ट कतिको छ 56.7 को यसमा 78.5 यसको थ्रोटल रेस्पोन्सहरु यस्तो बवाल छ यस्तो छिटो वेल लिन्छ यसले जुन पिकअपहरु अति नै अति एग्रेसिभ छ के अति नै यतिकै Ducati मोन्स्टर नाम राखेको त हैन सो अगाडि चाहिँ ट्विन स्पेक पछाडी सिंगल भइहाल्छ यसको भित्रपट्टि हुन्छ उतापट्टि साइडमा यसको पनि अगाडि ट्विन अनि पछाडी सिंगल हुन्छ यता साइडमै हुन्छ नर्मल बाइकहरु जस्तै है सो Benelli TNT 600i को अब यसको यो मोडलको वेटको कुरा गर्नुपर्दाखेरि 231 kg को काउ वेट छ र यसको चाहिँ Ducati Monster 796 यो मोडलको 2011 को मोडल हो दाइको यसको वेट चाहिँ 169 kg को काउ वेट छ धेरै नै कम छ हैन इभन TNT 300 को हाम्रो Benelli TNT 300 को 196 kg को काउ वेट छ झन्डै 200 kg नै भनौं यसको अलि कम छ लाइट वेट छ अब यसको मजाको रिभ्यू चाहिँ मैले भनिरहेको छु लिंक डिस्क्रिप्सनमा राख्दिएको छु त्यहाँ गएर हेर्न सक्नुहुन्छ मैले पहिल्यै भनिसकेको छु हैन यसको प्राइस डिटेल्सको कुरा गर्नको लागि चाहिँ अब यो सेलमा छ इन्स्टाग्राममा आउनु होला है अब भिराको पनि कुदाइहाले सिटिङ पोस्टर कस्तो मजाको छ इन्टाइसरकै लुक्स आउँछ
अब यहाँ एउटा कुन चाहिँ निन्जा आउँदैछ त्यो पनि राजदाईकै हो यसको टायर साइज चाहिँ 180 कै हुन्छ यसमा स्टक टायर है तर यसमा चाहिँ अहिले 190 को युज भएको छ 190 कै कस्तो सुट पनि गरिरहेको छ अलिकति एक साइज ठुलो भएर हैन यसको अगाडिको 120 नै हो टायर साइज त्यसको पनि अगाडिको 120 नै हो यसमा 180 युज भएको छ होला सो पिरेली डेभलोको यसमा युज भएको भनेको टायर साइज चाहिँ 180/55 को छ त्यसमा चाहिँ 199 को छ 180 को पनि बबाल ठुलो देख्छ नि भयंकर को के डिफरेन्स पाउनु दुईटैको अन्डरटेल एग्जस्ट यसको न अन्डरटेल एग्जस्ट हुन्छ कम्पनीबाट अनि कोही हाम्रो भ्युअरहरूले चाहिँ साइडबाट निकाल्नु एउटा निकाल्नु न CBR 600 जस्तै भनेर गरेर हुन्छ अब कहाँ निकाल्ने कि कता यहाँबाट यहाँ काट्ने यसलाई काटेर गर्ने त्यो अलिक गाह्रो छ कि अब कम्पनीको प्रोडक्सन अनुसारले नै डिजाइन स्वागत छ त कस्तो राम्रो देखाएको छ ट्विन एग्जस्ट हैन हाम्रो जय नेपाल ब्रो रेगुलर भ्यू हुनुहुन्छ धेरै धेरै माया उहाँले चाहिँ अनौठो मोडिफिकेसनहरु गर्नु भनेर भन्नुहुन्छ सल्लाह दिनुहुन्छ तर मलाई मोडिफिकेसन त्यति साह्रो चाहिँ इन्ट्रेस्ट छैन म हैन सो हाम्रो राजदाईको चाहिँ अर्को बाइक पनि आइसकेको छ हैन कावासाकी निन्जा 250R 2009 को मोडल प्यारलल ट्विन इनलाइन ट्विन देखिरहनु भयो होला स्टक एक्जस्टमा छ भिरागो CRF पनि छ दाइसँग CRF 250 दुगाटी मोन्स्टर 796 अनि यो पनि भर्खरै सबै कलर सलर हालेर बनाउनु भएको छ यसको स्टक एक्जस्ट नोट्स सुनाइदिउँ तपाईहरुलाई यो FI हो है सो यसको अब तपाईलाई स्टक एक्जस्टमा आइडलिङ सुनिरहनु भयो होला यो स्टक एक्जस्ट हो है अब हल्का बटाएर तपाईहरुलाई सुनाउँ यस्तो बवाल छ है अब यसको इन्जिनको स्पेसिफिकेसनहरुको कुरा गर्नुपर्दाखेरि 29.7 bhp of power at 11,500 rpm छ भने यसको टकको कुरा गर्नु 21.7 Nm of torque at 10,500 rpm यो FI इन्जिन हो हैन अनि यसको अब तपाईहरुलाई अर्को कुरा के गरौँ यसमा पहिला टेलिस्कोपिक युज हुन्थ्यो कि अब 2009 को मोडल हो हैन टेलिस्कोपिक हो कि UST हो टेलिस्कोपिकै रहेछ है सो टेलिस्कोपिक फोक नै युज गरेको छ अगाडिको सस्पेन्सन पछाडिको मोनो सस्पेन्सन छ हैन रेडिएटर टक्कलाहरु अन्त अब निन्जा भनेपछि यसै पनि बबाल हैन कलरहरु सबै डेन पेन नयाँ गर्नु भएको छ सो यसको कभ वेटको कुरा गर्नुपर्दाखेरि चाहिँ 170 kg को छ यसको कभ वेट अनि यसको ग्राउन्ड क्लियरेन्स जम्मी 175 mm को छ है धेरै छैन यसको ग्राउन्ड क्लियरेन्स अलि कम नै हुन्छ अनि सिट हाइट चाहिँ तपाईहरुको 780 mm को छ यसको सिट हाइट अगाडि सिंगल डिस्क पछाडि पनि सिंगल डिस्क त्यतिखेर ABS छैन यो मोडलमा है यसमा पनि अब एक्जस्ट हाल्दा साउन्ड सुन्यो भने त बवाले आउँछ एकदम ब्रुटल आउँछ तर त्यो ठ्याक्कै बेनेलीकै जस्तो ट्युनिङ चाहिँ हुँदैन हैन प्यारलल ट्विन इनलाइन ट्विन भए पनि यो 41,000 कुदेको 41,741 रन कसैलाई इच्छा हुनुहुन्छ लिने भने यसको पनि यु क्यान DM मी अन इन्स्टाग्राम यसको प्राइस देखि लिएर सबै थोकमा डिटेल्स तपाईहरुलाई दिन्छु है त सो अब हामी टक्कलाएर हाम्रो बाइकमा भेट्नुपर्छ झ्याप्प सो आज सेरियो म बाइकमा भेट्छु हजुरलाई भनेर म बाइकमा आइसकेको छु हैन अन्त हजुरले भिडियो हेरिहाल्नुभयो के कस्तो लाग्यो हजुरलाई इफ यु आर इन्ट्रेस्टेड टु बाई त्यो निन्जा 250R 2009 को मोडल अनि अर्को चाहिँ डुगाटी मोन्स्टर 796 2011 को मोडल है इन्स्टाग्राम मेरो रेभ नेपाल अफिसियल छ हजुरले त्यहाँ आएर टक्क लाएर मेसेज गर्न सक्नुहुन्छ अब चाहिँ हाम्रो फुटसल छ त्योहरू फुटसलतिर गइदिएछ त्यही भएर त जान आँटेको थियो अब फुटसलतिर जाउँ हजुरहरूसँग बिदा मागौँ हैन के कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला मन परेमा लाइक साथीहरूलाई सेयर अनि सब्सक्राइब पनि गर्नु होला यदि मन परेको छ भने है सो थ्याङ्क यू सो मच फर वाचिङ किप सपोर्टिङ अहिलेलाई बिदा माग्छु टाटा बाई बाई